आज चाहिँ म बनाउन लागिरहेको छु घिरौलाको मासु। मासु बनाउने तरिकाले बनाउन लागेको हुनाले मैले प्यानमा जिरा, थोरै तेजपत्ता, खुर्सानी अनि यसरी प्याज फुराएँ। त्यसपछि मैले आलु काटेर राखेको थिएँ, त्यसलाई पनि हालिदिएँ। अनि मैले नुन हालेँ, बेसार हालेँ, एकछिन मजाले चलाएँ। त्यसपछि मैले काटेर राखेको घिरौलालाई पनि हालिदिएँ। एकछिन मजाले भुटेँ। एकछिन भुटिसकेपछि मैले 1 चम्चा लसुनको पेस्ट पनि हालिदिएँ। फेरि मजाले चलाएँ। अनि अब पालो रहेको थियो जिरा धनियाँको धुलो खुर्सानी सबै स्वादअनुसार हालेँ। त्यसपछि मैले त्यसलाई छोपेर पकाएँ, किनभने आलु पनि पाक्छ यसो गर्नाले र घिरौलाको पानीहरू पनि सबै निस्किन्छ। मैले चाहिँ आलु पाकिसकेको जस्तो लागेर यसरी गोलभेडा हालिदिएँ र फेरि त्यसलाई चाहिँ छोपेर पकाउनतर्फ लागेँ। छोपेर पकाउँदाखेरि अझै आलु पाकेको छैन भने त्यो पनि पाक्छ र गोलभेडा पनि गलेर जान्छ र हाम्रो तरकारी चाहिँ यसरी रेडी हुन्छ। हजुरहरूले चाहिँ यो तरकारीलाई खाना, रोटी जेसँग पनि खाँदा हुन्छ, एकदमै मिठो हुन्छ है त।